नमस्कार, समय टाइम्स को इविनिंग न्यूज बुलेटिन न्यूज 7 में हजुरलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरि का प्रमुख समाचारहरू। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज घारवाङ जुरमाङ रिम्पोछेसित आफ्नो सरकारी आवास स्थान मिन्तोगाङमा गरे भेट। भेटावधि राज्य अनि राज्यवासीलाई लाभ पुर्याउने विविध आध्यात्मिक विषयमाथि भयो चर्चा। आफूसित भेट गर्नका साथै राज्यका बाढ़ प्रभावित मानिसहरूको राहतार्थ मुख्यमन्त्री राहत कोषमा वित्तीय योगदान पुर्याए बापत मुख्यमन्त्री तामाङले रिम्पोछेप्रति गरे आभार व्यक्त। भारत सरकारको जल शक्ति मन्त्रालयद्वारा 5औं राष्ट्रिय जल पुरस्कार 2023 को घोषणा। राष्ट्रिय पुरस्कार पोर्टल मार्फत निम्त्याएको छ आवेदन। जल संरक्षण अनि प्रबन्धनको क्षेत्रमा कार्य गर्न कुनै पनि राज्य, केन्द्र शक्ति प्रदेश, पञ्चायत इकाइ, शहरी निकाय, विद्यालय, महाविद्यालय, शैक्षिक संस्थान, उद्योग, नागरिक समाज, जल उपभोक्ता संघ, व्यक्ति विशेष पुरस्कारको निम्ति आवेदन गर्न सकिने गराएको छ जानकारी। उत्कृष्ट राज्य र उत्कृष्ट जिल्ला पुरस्कार विजेतालाई ट्रफी र प्रशस्ति पत्र प्रदान गरिनेछ भने उत्कृष्ट पञ्चायत इकाइ, शहरी निकाय, विद्यालय, महाविद्यालय, शैक्षिक संस्थान, नागरिक समाज, जल उपभोक्ता संघ र व्यक्ति विशेष वर्गका प्रथम 3 विजेताहरूलाई प्रदान गरिनेछ ट्रफी, प्रशस्ति पत्रसँगै क्रमैले रुपैयाँ 2 लाख अनि 1.5 लाख र 1 लाख नगद पुरस्कार। 5औं राष्ट्रिय जल पुरस्कार 2023 को निम्ति आगामी 15 डिसेम्बरसम्म आवेदन भर्ना गराइएको छ जानकारी। यसरी नै राज्यको अन्य 5 वटा जिल्ला मुख्यालयहरूमा पनि पालन गरियो राष्ट्रिय दिवस। पाक्योङ जिल्ला प्रशासनिक कार्यालय परिसरमा सम्पन्न कार्यक्रममा जिल्लापाल टासी छोपेलले उपस्थित जिल्ला विभागीय प्रमुख, अधिकारीवर्ग अनि कर्मचारीहरूलाई गराए एकता दिवसको शपथ ग्रहण। सिक्किमको राजधानी गान्तोकमा आज पालन गरियो राष्ट्रिय एकता दिवस। पालजर स्टेडियममा आयोजित राज्य स्तरीय कार्यक्रममा राज्यपाल लक्ष्मण प्रसाद आचार्य, मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री र विधायकगण लगायत राज्य सरकारका उच्च पदस्थ अधिकारीहरूको रहेको थियो उपस्थिति। आइटिबिपी, एसएसबी, आइआरबी, सिक्किम पुलिसको महिला अनि पुरुष प्लाटुन, एनसिसी आदिद्वारा मार्च पास्ट अनि पिएनजी स्कुल र देउराली कन्या उच्च माध्यमिक विद्यालयको ब्यान्ड तथा सिक्किम पुलिस ब्रास ब्यान्डको प्रदर्शनी कार्यक्रमको रहेको थियो मुख्य आकर्षण। आफ्नो सम्बोधनमा मुख्यमन्त्री प्रेमसिंह तामाङले 4 अक्टोबरको विध्वंसकारी बाढमा ज्यान गुमाउनेहरूप्रति गरे श्रद्धाञ्जली अर्पण। आपतको समय सरकार र जनसाधारणले हातेमालो गरी राज्य अनि राज्यवासीलाई सङ्कटबाट निकाल्नुपर्ने बताउँदै यसको ज्वलन्त उदाहरण सिक्किमवासीले देखाएको मुख्यमन्त्रीको मन्तव्य। एकता सरदार वल्लभभाइ पटेलको दर्शन रहेको र यसलाई हामी सबैले अङ्गीकार गर्नुपर्छ भनी मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा गरे विचार प्रकट। यसअघि राज्यपाल लक्ष्मण प्रसाद आचार्यले उपस्थित सबैलाई राष्ट्रिय एकता दिवसको दिलाए शपथ। कार्यक्रममा अन्य विशिष्ट व्यक्तित्वहरूको पनि रहेको थियो उपस्थिति। नाम्ची जिल्ला प्रशासनिक केन्द्र परिसरमा जिल्लापाल एम भरानी कुमार, सोरेङ जिल्ला प्रशासनिक केन्द्रको प्राङ्गणमा जिल्लापाल भीम ठटाल, गेजिङ जिल्ला प्रशासनिक केन्द्रमा जिल्लापाल यिसेडी योङडा अनि उत्तर मङ्गन जिल्ला प्रशासनिक केन्द्र परिसरमा जिल्लापाल हेमकुमार छेत्रीले विभागीय प्रमुख, जिल्ला अधिकारी अनि कर्मचारीवर्गलाई दिलाए राष्ट्रिय एकता दिवसको शपथ। गैराती रम्फू पुलिसले सिलगढीबाट गान्तोकतर्फ आइरहेको एक ट्याक्सीबाट फेला पार्यो भारी मात्रामा पटेकाहरू। रम्फू थानाका एसएचओ जिग्मी वाङचुक भुटियाद्वारा नेतृत्व पुलिस दलले अटल सेतु पोस्टमा सिलगढीबाट गान्तोक आइरहेको एउटा वेगनर ट्याक्सीमा तलासी लिँदा भारी मात्रामा बरामद गरेको बताइन्छ। वाहनबाट फेला पारिएको सबै पटेका पुलिसले गरेको छ जफ्त। एसडिएफ पार्टीको एक सभा पार्टीका उपाध्यक्ष केएन राईको अध्यक्षतामा जोरथाङको गरीब उठान भवनमा आज भयो सम्पन्न। सभामा नवगठित कार्यकारिणीको कार्यादेश वितरण गरियो भने एसडिएफ 2.0 बनाउने लक्ष्यमा सबै अग्रसर भए जनजनमा सिक्किमको वर्तमान स्थितिलाई अवगत गराउँदै सिक्किम बचाउ अभियान साकार तुल्याउने गरियो प्रण। सभामा गत 4 अक्टोबरमा लोनाक झिलको जलस्तर बढेर मच्याएको त्रासदीमा ज्यान गुमाएका सबैलाई एकमुष्टमा श्रद्धाञ्जली अर्पण गर्दै वैकुण्ठवासको कामना गर्दै प्रार्थना गरिएको प्रेस विज्ञप्ति मार्फत गराएको छ जानकारी। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।